दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ होमबहादुर कार्की विश्वभक्त एकजना धार्मिक अभियन्ता हुनुहुन्छ नेपालको धर्म संस्कृति हाम्रो परम्पराभित्र कस्तो प्रकारको नेपालीत्व छ भन्ने बारेमा आज हामी सम्वाद गर्न खोजिरहेका छौँ नेपालको सांस्कृतिक परम्परामा किन विभाजन छ यो विभाजनलाई एकतामा हामीले बदल्न सक्छौँ कि सक्दैनौँ नेपाल संविधान त धर्मनिरपेक्ष राष्ट्र बनिसकेपछि त्योभन्दा पछाडि पनि धर्मका विषयहरू किन उचालिँदैछन् या विगत हाम्रो ठिक थियो थी या अहिले हाम्रो ठिक छ या विगत भेटी बेटि भेटिक थियो या अहिले बेठिक छ वास्तवमा नेपालको धर्म संस्कृति मूल्य मान्यता र परम्पराभित्र कस्तो प्रकारका विकृतिहरू छन् र त्यसलाई हामीले थितिमा बदल्न अब के गर्नुपर्छ यो विषयमा आज हामी गहिरी नै प्रयत्न गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हाम्रो आजको छलफल यति बेलाको सांस्कृतिक परम्परा र मूल्य मान्यताबाट सुरु गरौँ आजको नेपालको संस्कृतिको मूल्य मान्यतालाई हामीले कसरी बुझ्नु र बुझाउनु बान्छनीय हुन्छ पहिला विशिष्ट गरी यो देवलोक देवको स्वर्ग र देव पद्धति र देव संखा संस्कार भनेको चाहिँ एउटा देवता पद्धति भनेको मानवताको विश्वकर्म जुन हामी मानव भएर आमाको आँगनमा आएका छौँ नि नाच्न रमाउन खुसी हुन त्यो आमाको आमाको आँगनमा आउँदै गर्दाखेरि हामी मानवताको कर्म कसरी कर्म गर्ने त त्यो सबै चिजलाई संरक्षण गर्नु भनेको विश्वकर्म र विश्व जगतको सनातन सत्य युगको देवधर्म देव पद्धतिबाट विश्वलाई शान्ति बनाउन सकिन्छ त्यो शान्ति बनाउने एउटा स्वर्गको सुन्दरताको वातावरण भनेकै हाम्रो देवलोकमा छ त्यो परिस्थितिलाई हामीले विश्वबाट निगाल्ने विश्व मानवताको कर्मले निगाल्नु निगाल्नुपर्ने तर हामी सबै चुकेका छौँ विश्व चुकेको छ नेपाल मात्रै होइन विश्व चुकेको छ हजुरको संसार जगतमा हामीले जतिपय कार्यान्वयन गऱ्यौँ विभिन्न प्रकारका पाटाहरू खोलियो तर त्यो कार्यान्वयन र त्यो खोलिएको पाटाहरूले सही मार्ग चित्र म मानवताको विश्वकर्म र विश्वको कर्मको राज्य के हो त भन्दाखेरि सनातन सत्ययुगको देवधर्म त्यो प्रकारको प्रणालीलाई जोगाऊँ भनेर म विश्वभक्त धार्मिक अभियन्ता त्यो प्रकारको परिवेशमा म हिँडेँ भनेको यहाँको नामले पनि त्यो सङ्केत गरिरहेको छ विश्वभक्त भन्नुभएको छ होइन भनेको सिङ्गो धरतीलाई तपाईँले एउटा देवलोक देख्नुभयो र मान्छे चाहिँ मान्छे जस्ता भएनन् मान्छे बन्न बाँकी रह्यो बाँकी रह। मेरो प्रश्न यसैभित्र छ हजुर मान्छे भएर जन्मिएर फेरि मान्छे बन्नुपर्ने किन मान्छे भएर मान्छे बन्नुपर्ने किन भनेदेखि हामीले सबै कुरालाई जुन प्रकारको सृष्टिमा सृष्टिकर्ता आमाले त संसार विश्व दि छ नि त यो हजुर र म अहिले कुरा गरिराखेको छु नि योभन्दा ठुलो धन त छैन अमूल्य भयो एकदम अमूल्य छ तर त्यो त जन्म जातै ल्याएको छ हजुरलाई यहीँनिर आइपुग्यो जुन प्रकारको जन्म जातै लिएर आयो तर त्यो जन्मिने शरीर पनि शिव भोलेनाथले एउटा चाहिँ भनौँ हिरामतीको उपहार दिनुभएको हो नि mm त -hmm. शिव भोलेनाथ भनेको त यही चाहिँ तपाईँको अहिले हजुर हामी बसेकै ठाउँमा उहाँ चाहिँ मृत्यु हुनुभएको उहाँले आफ्नो शरीर सबैले बाँडिदिनु भएको हो नि त जीव जन्तु पशु पङ्क्षी गङ्गा हरेक प्रकारको सृष्टिमा तिनै लोकको सृष्टिलाई उहाँले चाहिँ बाँडिदिएको कारणले गर्दा हामी एक चाहिँ मानव भएका छौँ अब त्यो मानवले के के संरक्षण गर्नु पर्यो त मानवताको धर्म मानवताको कर्म चाहिँ सबै चिजको संरक्षण जल जलगङ्गाहरूलाई पनि संरक्षण गर्नु पऱ्यो जुन प्रकारको प्राणभित्रको प्राण पनि जलगङ्गाको धन हो त्यसलाई संरक्षण गर्ने सबै विश्वकर्म मानवताको कर्म चाहिँ त्यो प्रकारको जानु पऱ्यो जीव जन्तु अन्न हरेक चिजलाई हामीले संरक्षण गर्न सक्यो भने मात्र जब मानवताको विश्वकर्म हुन्छ त्यो कर्म चाहिँ विश्वमा काहीँ पनि छैन भारत भनौँ या विभिन्न प्रकारको विश्व राज्यमा अहिलेको गर्नेको राज्यमा त्यस्तो प्रणाली छैन तर छ के चा, छ हामी गर्छौँ भन्नुहुन्छ उहाँहरू एउटा कोठामा मात्र चाहिँ जल वर्षा यस्तो भयो जलका गङ्गाहरू यस्तो भयो यसले प्रकृतिबाट चाहिँ हामी यस्तो प्रकारको गर्छौँ भनेर भन्नुहुन्छ एउटा कोठाको बैठक बसेर तर उहाँहरू गर्नुहुन्न त्यही हो कार्यान्वयन गर्न सक्नुपर्छ त्यो कार्यान्वयन गर्नको लागि जुन प्रकारको भूमिका हामी एकजनाले मात्र गरेर हुँदैन अब विश्व राज्यको मानव विश्व मानव नै त्यो प्रकारको लाग्नु पऱ्यो कि अब राज्यमा बस्नेहरूलाई विश्व मानवले भन्नु पर्यो राज्य पहिला जन्मिएर शासन गरेको हो या मानव सृष्टिमा जन्मिएर संरक्षण गरेको हो यो प्रकारको प्रणाली चाहिँ हामीले विश्व चाहिँ तपाईँको विश्व राज्यमा जुन प्रकारको प्रणालीहरू छ त्यसले गलत गरेको कुरालाई हामीले त्यसलाई चाहिँ भनौँ नयाँ परिवार जन्म लानु सक्छ तर तपाईँले व्यक्त गरेको यो विचारभित्र त वास्तवमा मान्छेलाई चाहिने जस्तो सभ्यताको निर्माणै भएको छैन छैन त्यो बनाउनै बाँकी रह्यो त्यो त धेरै बाँकी छ विश्व मानव सभ्यताको निर्माण अब हामीले गर्नुपर्छ र रा, हाम्रा राज्य प्रणालीहरू सच्याउनु पर्छ भन्ने चाहिँ यहाँको मान्यता हो हजुर यसै विषयभित्र भी जस्तो हामी नेपालीहरू अहिले जस्तो अवस्थामा छौँ दुई हजार उनासी वर्षको लिखित इतिहासको रेकर्ड गर्दा पनि हामी जुन प्रकारको व्यथित बोकेर बाँचेका छौँ तपाईँले भनेकै शब्द सापटी लिँदाखेरि यो देवलोकमा एउटा पवित्र भूमिमा जसरी हामी कुण्ठाहरू बोकेर बाँचेका छौँ योबाट बाहिर आउन चाहिँ तपाईँ हाम्रो पुस्तामा सम्भव हुन्छ कि हुँदैन बाहिर आउनको लागि हामीबाट सकिन्छ पुस्तामा सम्भव सम्भव छ छ त्यो कसरी सम्भव छ यो कसरी सम्भव छ भने जुन प्रकारका जलगङ्गाहरू बग्ने ठाउँलाई हामीले सरसफाइ गर्ने र विभिन्न प्रकारका अहिलेका बालबच्चाहरू देखेर अहिलेका वृद्धासुङलाई हामीले यस्तो पाठ पढाउनु पर्यो तपाईँभित्रको धन पहिला चिन्नु पर्यो तपाईँले हिँडिराखेको ठाउँको राष्ट्र चिन्नु पर्यो तपाईँले बोलिराखेका चिजलाई त्यसलाई कसरी चाहिँ मार्जन गर्न सकिन्छ भनेर जुन प्रकारको अहिले विश्व राज्य प्रणालीले चाहिँ त्यसलाई जुन प्रकारको चाहिँ मानविक प्रणालीमा ल्याउनु पर्यो अहिले जतिपय मानविक प्रणालीमा छैन किन त्यो मानव के प्रणालीमा छ अहिलेको अहिलेको प्रणाली भनेको तपाईँको त्यो विश्व चाहिँ तपाईँको चाहिँ बाँदरिक प्रणालीमा चलेको छ ए बाँधर प्रणालीमा छ बाँधर प्रणाली र कलियुगको परिवेशको प्रणाली र कलि लागन्तन कलिको प्रणाली तिनवटा प्रणालीबाट अहिले विश्वमा विश्वमा त्यो घुमिराखेको त्यो छ किनभने यो प्रकारको प्रणालीले चाहिँ के भने भावी अब भावी अब हाम्रो प्रणालीमा अहिले हामीले चाहिँ के भोग्न पाएनौँ भने भोलिको जुन प्रकारको हाम्रो पछि आउने एउटा चाहिँ प्राण जीवित प्राणबाट जन्मिएर आउँछ नि त्यसलाई हामीले जोगाउने सबै मानवता विश्वकर्मको कर्म हो भनेको मानवीय काम नहुँदाखेरि तपाईँले बाँदर प्रणाली भन्नुभयो हजुर भनेको बाँदरले जसरी अरूको बिगार गर्छ बिगार गर्छ त्यसै गरी हाम्रा नेताहरूले नेतृत्वमा बसेकाहरूले राज्य चलाउनेहरूले बिगार गरे भनेर बाँदर प्रणाली यसै भित्र मैले तपाईँलाई सोध्न छुटाउनु नहुने प्रश्न के हो भने एउटा मान्छेले अर्को मान्छेलाई बाँदर भनेर घोषणा गर्छौ हामी तपाईँले गरिराख्नु भएको छ भनेपछि यो यो चित्रलाई विश्व प्रणाली मानव नै बाँदरको परिवेशमा भइसकेपछि हामी मानव हुनु पर्यो पहिला चाहिँ आफू शुद्धिकरण भएर मानव भनेको यहाँको त्यो अभिव्यक्तिको आशय त बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको पनि बनाउन दिँदैन दिँदैन यो बाँदर प्रणाली जे छ यो व्यक्तिको कुरा भएन कुनै शासक या नेतालाई भनिरहेका छैन यहाँले व्यक्त गर्नु भएको छ हाम्रो प्रणाली बाँदरे प्रणाली हो योबाट हामी मानवीयमा आउनु पर्यो आउनु पर्यो यो विश्व व्यवस्थाको कुरा हो फेरि नेपालको मात्रै कुरा भएन विश्वको यो लघु चेतनाको कुरा होइन यो बृहत्तर चेतनाको कुरा हो ब्रह्माण्डीय चेतनाको कुरा र त्यो ब्रह्म ज्ञानलाई हाम्रा नेतृत्वहरूसम्म या हाम्रो प्रणाली र पद्धतिसम्म राज्यको मुख्य भागमा पुर्याउने उपाय के हुनसक्छ यसको उपाय के हुनसक्छ भने अहिलेको जुन प्रकारको विश्व शिक्षा शिक्षा प्रणाली जुन प्रकारको हामीले हिन्दू धर्मका गरेर व्याख्या पनि गरिन्छ विभिन्न धर्महरूका कथाहरूको व्याख्या गरिन्छ भनेको सनातनको सनातनको सनातन सत्ययुगको देव धर्मको देव पद्धतिको बेलामा कस्तो पूजा हुन्थ्यो त भन्दाखेरि जुन प्रकारको तान्त्रिक विधिबाट तान्त्रिक परिवेशबाट विधिबाट पूजा हुन्थ्यो तर त्यो विधिबाट पूजा गर्दाखेरि पनि कतिपय तान्त्रिक विधिबाट पूजा गर्दाखेरि हत्या गर्थे तर त्यो हत्या गर्नु भनेको नि पाप हो पार्नुहोस् किनभने कुनै पनि भगवान माता पिताहरू यति सत्यता धर्म व्यक्ति हिँड्छ र त्यसले सत्यता धर्म मानवताको धर्म मान्छ भने त्यो व्यक्तिले हत्या हिंसा गर्दैन हेर्नु किनभने त्यसलाई मन पर्दैन किनभने भगवान्ले नमागेको कुरा अहिले हामीले विश्व कर्मको मानवताले ठुलो भुमरी पत्र परेका छौँ र एउटा भनौँ न हजुरको आँखामा जालो लागेको जस्तो जुन प्रकारको चाहिँ मानवको आँखामा जालो लगाइदिएका छौँ हामी <laughs> धार्मिक व्यक्तिहरूले पनि त्यसलाई हामीले चाहिँ एउटा चाहिँ सुधार्नेको प्रणाली ल्याउन सक्छौँ धार्मिक व्यक्तिले म भन्दिनँ अहिलेको विश्व शासकहरूले पनि यसलाई सुधार्न ल्याउन सक्ने अवस्था के छ भने नेपालबाट सनातन सत्य युगको देवराज्य चाहिँ विश्वभरि नै देवराज्य हो है यो चाहिँ कुनै पनि नेपाल राष्ट्र मात्र होइन कि विश्व राज्य नै देवराज्य हो देवताकै आमाको चाहिँ एउटै प्रकारको गोलो आकारभित्र हामी छौँ सुनको महलको आमाको दरबारभित्र हामी छौँ अनि त्यो भइसकेपछि सुनको दरबार र सुनको महलभित्र हामी भइसकेपछि हामी लडाइँ र झगडा गर्दाखेरि त त्यो त सुनको दरबार त भत्कियो नि त अहिले तपाईँले दुईवटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ एउटा चाहिँ अघिकै यहाँको अभिव्यक्तिभित्र मान्छेको अन्तर वैभवको कुरा उठाउनु भएको थियो हजुर यो दुनियाँको प्राकृतिक वैभवको मात्रै कुरा छैन हाम्रो अन्तसमा भित्र जस्तो प्रकारको वैभव छ हाम्रो जस्तो प्रकारको क्षमता छ मानवीय क्षमता अरूप्रति करुणा राख्न सक्ने दया राख्न सक्ने माया गर्न सक्ने सद्भाव राख्न सक्ने जो हामी भित्रको वैभव छ त्यसको प्रयोग गर्न चाहिँ मानवीय प्रणालीको निर्माण गर्नु पर्यो जो आजको बाँदरै प्रणालीभित्र बसेर सम्भव छैन छैन भनेको यो समस्या आज नेपालको मात्रै होइन विश्वको समस्या विश्वको समस्या यहाँले उठाउनु भएको यो महत्त्वपूर्ण कुरा एउटा यो छ हजुर अर्को कुरा भनेको चाहिँ धर्मभित्र पनि समस्या देखियो धेरै छ धार्मिक विकृतिहरू भनेर के के कुरालाई हामीले सच्याउनु पर्ने छ धार्मिक भित्र एउटा चाहिँ भनौँ तपाईँको अन्नपूर्ण माता भनेर हामी पूजा गर्छौँ जुन प्रकारको एउटा भोजन गर्ने चिज हामीले प्रसाद त जेको लगाए पनि हुन्छ नि तर अन्नपूर्ण आमालाई चाहिँ तपाईँको चाहिँ हामीले मुछेर यहाँ लगाउने गर्छौँ तर त्यो अन्न भनेको मानवलाई शक्ति दिनेदेखि लिएर जीव जन्तुलाई पनि शक्तिको ऊर्जा हो नि त त्यो दिने आमा त्यसलाई हामीले संरक्षण गर्नु छ पहिलो नम्बरमा दोस्रो नम्बरमा विभिन्न प्रकारका जलगङ्गाहरूलाई हामीले जतिपय दुर्गना दुर्घट दुर्गन्धी बनाएका छौँ त्यसलाई सफा गर्नुपर्नेछ त्यसपछिबाट मानव आफै सफा भएर आउँछ मानवी कर्ममा विश्वकर्ममा जुन प्रकारको अहिले जुन जुन प्रकारको अहिले जलगङ्गाहरू निकै वर्षाहरू कम भइराखेको छ नि हजुरको म विश मैले चाहिँ विभिन्न ठाउँहरूमा अहिले जलगङ्गा परोस् भनेर म पोखरासम्म पुगेको छु सेती नदी गण्डकीमा गएर सेती नदीमा गएर मैले प्रार्थना गरेर जलको स्रोत बढोस् किनभने त्यो जलको स्रोत बढ्यो भने हामी सबै चिजको संरचना गर्ने त को रहेछ मानवले त एउटा बनाउने त्यसलाई चाहिँ संरक्षण गरेर त्योलाई बाटो छेकेर होइन कि त्यसलाई कसरी सम्हालेर रा राख्ने भन्ने कुरा मानवको विश्वकर्म त्यो प्रकारले आउनु पर्यो यहाँले उठाउन खोजेको विषय चाहिँ पञ्चतत्वकै संरक्षणको कुरा हो पञ्चतत्त्वको संरक्षणको कुरा भने पञ्चतत्त्व संरक्षण भयो भने बल्ल हामी के हुन्छौँ सबै चिजको रक्षा हुन्छ हामी बल्ल होसमा हामी होसमा आउँछौँ अहिले हामी के छौँ हामी चाहिँ एउटा चाहिँ हडबडिएका छौँ हामी चाहिँ एउटा चाहिँ पागल जस्तो एउटा चाहिँ भनौँ न कोही सडकमा पागल भनेर भन्छ नि यो अन्यथा नलागोस् त्यो पागल प्रणालीको चाहिँ अहिले विश्व मानवता त्यो प्रणाली गयो हजुर भनेको जसरी राज्य चलाउनेहरूमा जस्तो प्रकारको पागलपन देखियो त्यो पागलपन निर्माण गरिदिएको त कुनै पशुले त होइन होइन कुनै गोरुले भैँसीले त मान्छेलाई पागल बनाएको होइन छैन अनि मान्छे आफूले आफैलाई किन पागल बनायो के ऊ पागल हुन जन्मिएको थियो यो जुन प्रकारको सरस्वतीको हजुरको चाहिँ तपाईँको चाहिँ शक्ति हजुरको शरीरभित्र छ नि त्यो सरस्वतीको विद्या र त्यो आत्मा ज्ञानको शक्तिलाई हामीलाई ज्ञान पनि आवश्यकता चाहिन्छ त्यो शक्तिलाई हामीले चाहिँ कसरी अर्को शक्तिमा लगेर एकता बनाउन सक्छौँ भन्ने भावनाको त्यो प्रकारको सरस्वतीको जुन प्रकारको विद्या सिकाउने विद्यालाई चाहिँ हामीले नष्ट गर्दै लग्यौँ भनेको हाम्रो शिक्षाबाट नै कमजोरी शिक्षाबाट एकदम कमजोरी बचपनदेखि नै बच्चालाई चाहिँ हामीले सिकाउनु भयो त्यो कुरा सिकायो सिकाएको छैन सरस्वतीको शक्तिको कुरा हो शिवको शक्तिको कुरा हो सबै कुरा होइन दैवी शक्तिको कुरा होस् त्यो हामीले जो बच्चादेखि नै होस् दिनुपर्ने हो त्यो कुरा दिएनौँ भनेको हाम्रो प्रयोग नै गलत भयो एकदम प्रयोग गलत हाम्रो जीवन नै हामीले गलत ढङ्गले अब अहिले कसरी मान्छे आएको छ भने अहिले विभिन्न प्रकारको चाहिँ खेल मैदानहरू बनाउनेदेखि लिएर विभिन्न प्रकारको ध्यान योग गर्नेदेखि लिएर अहिले आइराखेको छ तर ध्यान गर्ने कति मिनट हजुरलाई मैले ध्यान गर्नुहोस् भनेर भन्यो भने त्यो ध्यान गर्नेको हजुरलाई फाइदा हुनु पर्यो हजुरको शरीरलाई फाइदा हुनुपऱ्यो त्यो कुनै व्यक्तिलाई फाइदाको लागि त्यो ध्यान गरेको होइन हजुरको शरीरलाई फाइदाको लागि र त्यो शरीरले कष्ट पाओस् जब त्यो शरीरले कष्ट पाउँछ नि तब ऊर्जा बढ्छ शक्ति बढ्छ अनि एउटा कुरा के छ भने हामीले कमसेकम भोजन गर्दाखेरि कमसेकम छ घन्टा खाली राख्नुपर्छ तर हामी त्यो गर्न सक्दैनौँ भनेको छ घण्टा भन्दा अगाडि चाहिँ खानु भएन पटक खाएपछि छ घन्टा पर्यो अझ सक्नुहुन्छ भने त बाह्र घन्टा तर तपाईँले उठाउनु भएको जस्तो भोजन गरेपछि छ घन्टा खानु भएन त्यसले ऊर्जा दिइरहेको छ शरीरमा शक्ति छ एकदम दिन्छ तर शरीरलाई कष्ट दिएपछि ऊर्जा आउँछ भन्नुभयो ऊर्जा क्षय हुन्छ कि ऊर्जा आउँछ ऊर्जा आउँछ त्यो जुन प्रकारको तपाईँको यो पाल्टी कसेर ध्यान गर्नुभयो भनेको त्यो तपाईँले ध्यानको कष्ट ध्यानको कष्ट कर्मको कष्ट भयो अरू कर्मको जुन प्रकारको त्यो पाल्टी कसेर ध्यान गर्नुभयो एक्काइस मिनट सम्म तपाईँले ध्यान गर्नुभयो भने आज गरौँ भोलि गरौँ तपाईँले अहिले गर्ने बित्तिकै घुँडा त दुख्न थाल्छ नि hmm. त त्यो घुँडा दुख्दाखेरि तपाईँको शरीरलाई चाहिँ फाइदा त्यो फाइदा चाहिँ हामीले के गरेका छौँ त्यसलाई हामीले बेफाइदातिर पुर्याइरहेका त्यो एकदमै सरल भाषामा भन्दाखेरि ध्यानबाट प्राप्त हुने कुरा चाहिँ के हो ध्यानबाट प्राप्त हुने भनेको कुरा चाहिँ आफ्नो भित्रको भगवान्को शक्तिलाई तपाईँको चाहिँ शक्तिको ऊर्जा हुने त्यो प्रकारको ऊर्जा फेरि त्यो तपाईँले ध्यान गर्दै गर्दाखेरि सबै कुरा बिर्सिनु पर्छ त्यो आउने भनेको कहाँबाट आउँछ त्यो त्यो सबै कुरा बिर्सिनु पर्ने भनेको के भने तपाईँले अहिले धन्छ मसँग एकछिनको लागि उसले धन्छ भन्छ नि त्यो धन त्यो माया मो मा ती विभिन्न प्रकारका चिज छ नि त्यसलाई त्यागेर तपाईँले चाहिँ अर्कै दुनियाँमा त्यो प्रकारको आँखा चिम्लिन सक्नुपर्छ त्यो प्रकारको भयो भनेदेखि के हुन्छ हाम्रो शरीरको ऊर्जालाई चाहिँ अलिकति शक्ति तपाईँलाई शक्तिको मौसु हुन्छ शक्ति आउने भनेर त्यो पुरै शक्ति आउने होइन नि त तपाईँको शरीरलाई आत्मा बल चाहिँ अलिकति बढ्ने भनेको हामीभित्र भएको शक्ति चाहिँ त्यो उद्वलित हुने हो होलित हुने त्यसैमा ऊर्जा थपिने ऊर्जा थपिने बाहिर कहीँबाट आउने हो त्यो त अलरेडी आइरहेको छ प्रकृतिबाट तपाईँले भन्नुभएको जस्तो काम क्रोध लोभ चलन यो जो जो प्रकारको हामीभित्र रिपुहरू छ हाम्रा दुश्मनहरू छन् यो दुश्मनलाई हामीले पुरै छोडेर शान्त हुनु पर्यो शान्त हुनु पर्यो त्यो शान्त भएको अवस्थालाई ध्यान भनियो ध्यान भनियो त्यति बेला चाहिँ हामीभित्र भएको जुन एउटा पवित्र शक्ति छ चा, त्यो चाहिँ बढी बढी ऊर्जावान हुन्छ ऊर्जा दिन्छ चा। त्यो चाहिँ सही ठाउँमा प्रयोग हुन्छ सही ठाउँमा प्रयोग हुनुपर्ने तर त्यो अहिले गलत ठाउँमा प्रयोग तर त्यो विधि चाहिँ मान्छेले किन सिकेन या सिकाइएन या मान्छेले त्यो अपनाउनु किन सकेन अहिलेको जतिपयकै योभन्दा धेरै वर्षको युग अगाडिदेखिका कुरा हेर्ने हो भनेदेखि धार्मिक व्यक्तिहरू पनि ठुलो गल्ती भएको धार्मिक व्यक्तिहरूले किन ठुलो गल्ती गरे गुरु बनेर बसे तर गुरु बनेर बसिसकेपछि चियाहरू सन्तानहरूलाई आफ्नो आमा भन्दा बुवा आमा भन्दा त ठुलो गुरुको संसारमा कोही छैन उनीहरूबाट जुन प्रकारको पिता माता पिताहरू गुरुबाट सही मार्गको सही चित्रको आ, शिक्षा भएन अबको एउटा प्रणाली यस्तो गर्न सक्छ भनेको गुरुहरूबाटै गल्ती भयो अहिलेको आमा बुबा नै गुरु भनौँ न आमा बुबाबाटै अहिलेको शिक्षा हाम्रो प्रणाली गर्न सकिन्छ राज्यमा जा नज अहिले विश्व राज्यमा नजाउँ विश्वको आमा बुबाले के गर्नु पर्यो भने अहिले जतिपय छोरी चेलीहरूले जुन प्रकारको प्रणालीहरू अहिले मोबाइल प्रणालीहरू चलाइराखेको छ नि त्यो चलाउनु सट्टा कमसेकम आधी घन्टा ध्यान गर्न सन्तानलाई सिकाउनुहोस् तपाईँको छोरा तपाईँको छोरीहरू सही मार्गको चित्र होइन विश्व राज्य नै त्यो प्रकारको प्रणालीको चित्र आउँछ त्यो गर्न सकिन्छ भनेको मोबाइल चलाउनु भन्दा ध्यान गर्नु राम्रो कुरा हो एकदमै राम्रो जो अभिव्यक्ति तपाईँले राख्नु भएको छ नि त्यो मोबाइल पनि कुन ठाउँमा हेल्थको हिसाबले त्यो सही छ हजुर मोबाइल पनि सबै सन्दर्भमा गलत हुँदैन र सबै सन्दर्भमा पनि हुँदैन मैले त्यो गलत भनेको होइन होइन प्रविधिलाई तपाईँले दोषी देखाउन खोजेको होइन नै हजुर त्यसको दुरुपयोग भयो भन्नु खोजेको त्यो कुरा बुझिएकै छ मैले भन्न खोजेको ध्यान सही थियो र मोबाइलको प्रयोग चाहिँ हामीले गलत ढङ्गले गर्यौँ तर सही कुरा हाम्रो बिक्री भएन नकली कुरा बिक्री भयो हाम्रो ओरिजिनल फुल बजारमा बिकेन प्लास्टिकको फुल बिक्यो हाम्रो सही बात कसैले सुनेन हाम्रो गाली सबैले सुन्यो मरेको मान्छेको खबर सबैतिर बन्यो जिउँदो मान्छेको खबर कहीँ पनि बनेन बने अनि यो प्रकारको चेतना चाहिँ मान्छेले किन बोकेको त यो प्रकारको प्रणालीलाई हामीले एउटा सुधार्ने सबै विश्व मानवताले सुधारेर कसरी जान सकिन्छ भने हामीले जुन हाम्रो चलन अहिले विश्वमा के छ भने हजुरले भनेको जस्तो मरेको शरीरको चाहिँ व्यापक प्रचार भइराखेको छ जब हाम्रो आफ्नो कल्चरको आफ्नो राष्ट्रको पहिचान र राष्ट्र के हो भन्ने कुरा चाहिँ हामीले विश्वमा चिनाउन सकेनौँ त्यसमा टुटी हामी नेपाल राष्ट्रको मात्रै नै विश्व राष्ट्रको नै एउटा टुटी भएको छ त्यस टुटीलाई हामीले चाहिँ सफा गर्ने भनेको चाहिँ चा। अबको अहिलेको जुन हामी बाबु बा, आमाहरूलेबाटै

विश्व गल्ती कहाँबाट सुरु भयो यो विश्व कहाँबाट सुरु भयो भने जुन प्रकारको एउटा वसन्त ऋतु भन्छ नि मान्छेले हरियाली जहाँ हरियोको जहाँ वन जङ्गलहरू हुन्छ त्यहाँ जलको वर्षा हुन्छ जब त्यो हरियाली हामी मास्न थाल्छौँ र मानवताको झुपडी मात्र बढाउन थाल्छौँ क्या हो मानवताको झुपडी चाहिन्छ चा, तर झुपडी कति फिटमा चाहिन्छ त यो कसैले पनि निगरानी गरेको छैन मैले धेरै विगतका नौ वर्षदेखि भनेको छु एउटा मानवले झुपडी बनाउँछ भने त्यो झुपडी अहिले भनौँ न मानवले बनाएको परिवेशमा अहिलेको राज्यले विश्वमा बनाएको परिवेशमा चारआना आमाको भाग लिएको उसले झुपडी बनाउनको लागि तर त्यो चार आनाबाट दुआनामा बनाउने दुआनामा हरियो लगाउनु पर्यो फुलहरू लगाउनु पर्यो एउटा आनन्दको एउटा त्यो प्रकारको प्रणाली भयो भने बाहिरबाट चाहिँ विषालु चिजहरू केही चिज आयो भने त्यसले रोक्न सक्छ भनेको प्रकृतिको संरक्षण गर्नु हाम्रो प्रकृतिको संरक्षण गर्नुपर्छ यदि प्रकृतिको संरक्षण गर्न सकेन भने विश्व मानवताले फेलता खाइसक्यो भनेको यहाँ संस्कृतिले पनि बचाउन सकेन क्रान्तिले पनि बचाउन सकेन सक्दैन बचाउँछ भने प्रकृतिले बचाउँछ प्रकृतिले बचाउने प्रकृतिले त त एउटा उपहार दिनुभएको नदी सफा राख्नु पर्यो वन जङ्गल हामीले हरियाली पर्यो एकदम पर्छ हरित गृह जोगाउन सक्यो भने मात्रै हजुर हाम्रो भविष्य भविष्य यो अहिलेको प्रणालीले यो सुधार गर्दैन गर्दैन अब यहाँनिर प्रश्न कहाँनिर उठ्छ भने सबै कुरा प्रकृतिले चलाइरहेको छ तपाईँ हामीलाई त प्रकृतिले चलाएको नि यो कुरा त मान्न मान चाहन्छु अथवा दैवले भने पनि प्रकृतिले भने पनि कसैले कुनै कस्मिक इनर्जीले हामीलाई चलाएको छ त्यो कस्मिक इनर्जीले हामीलाई वन डढेलो लगाउन सिकायो फोहोर बनाउन सिकायो नदीहरू यस्तो कुरूप सभ्यताको निर्माण गर्न लगायो यो चाहिँ किन लगायो त प्रकृतिले यो प्रकृति भनेको एउटा चाहिँ विश्व जगतको भनौँ न एउटा हजुरले एउटा उदाहरण दिए हजुर हामी कुरा गरिराखेका छौँ यो मानवले बनाएको बत्तीको उज्यालो <laughs> एक क्षणको भरको लागि मात्र हो विश्व आमाको प्रकृतिको उज्यालो विश्व मानव जीव जन्तु पशु पङ्क्षी जन्मिन्छ मर्छ फेरि जन्मिन्छ तर यो सृष्टि माता कर्ताको ज्युति र प्रकट यो सुनको महलको दरबार त्यो मानवता मात्र लड्छ नि त तर आमाको गोलो प्रकारको विश्व दरबार त लडेको छैन नि अहिलेसम्म भनेको प्रकृतिको त्यो सौर्य ऊर्जा त कहिले पनि मर्दैन त्यो मर्दैन होइन मेरो प्रश्न चाहिँ कहाँनिर केन्द्रित भइरहेको छ भने मानवले गल्ती त गर्यो एकदम राज्य सत्तामा गल्ती गर्यो रातिमा गल्ती गर्यो विचार प्रणालीमा गल्ती गर्यो सही वस्तुको प्रयोगमा पनि गल्ती गर्यो धर्म संस्कृतिमा गुरुदेखि सबै मान्छेले गल्ती गरे मैले सोधेको प्रश्न चाहिँ मान्छेलाई त्यो गल्ती गर्न प्रकृतिले किन छोडिदियो भन्ने हो यो प्रकृतिले छोडेको होइन कसले छोडेको यो चाहिँ हाम्रो चाहिँ जुन प्रकारको अहिलेको चाहिँ जुन प्रकारको चाहिँ भनौँ अङ्ग्रेजी परिवेश हुन्छ नि हुँ। जुन अङ्ग्रेजहरूलाई पहिला पुर्खाहरूले यो संसारबाट धपा थिए भनेको यो मानवीय कमजोरीको मानवीय कमजोरीले चाहिँ अर्को अङ्ग्रेजी परिवेशले चाहिँ उसले चाहिँ सबैलाई के गरौँ ऊ चाहिँ एउटा राजा बनौँ <laughs> राजा बनेर चाहिँ अरूलाई चाहिँ तपाईँको चाहिँ काम लगाउने कमेराहरू बनाइराखेको छ त्यो मान्छे मान्छे बिचमा त्यो विभेद भयो तपाईँले भनेको कुरा सही छ हजुर तर प्रकृतिले त्यो प्रकारको खराब मानव हुन चाहिँ किन छोडिदियो भन्ने मेरो प्रश्न हो त्यो प्रकृतिले गरेको होइन प्रकृतिले त एउटा शरीर र तपाईँको चाहिँ आत्मा शक्ति दिएको हो नि त होइन खराब भए पनि मान्छे त हो नि पागल भए पनि मान्छे त हो नि त्यो पागल शरीर चाहिँ प्रकृतिले किन दियो भनेको मेरो प्रश्न त्यहाँ हो त्यो प्रकृतिले चाहिँ शरीर चाहिँ दियो होइन शरीर शरीर दियो हजुरको हिरामतीको चाहिँ शिव भोलेनाथले दिए अनि आमाले एउटा प्राण चाहिँ भनौँ सम्पत्ति सबैभन्दा ठुलो धन त दिनुभयो नि त त्यो धन र त्यो चाहिँ शरीर भोले बाबाले दिएको हिरामतीको शरीरभित्रको जुन प्रकारको धनको आत्मालाई चाहिँ हामीले सही मार्गको ट्याकमा ल्याउन सकेनौँ त्यही सही मार्गको ट्याकमा ल्याउनु पर्छ भनेरै जुन प्रकारको चाहिँ मैले चाहिँ यो परिवेशलाई चाहिँ हामीले ल्याउन सक्यौँ भने मात्र म मा विश्वकर्म मानवताको कर्ममा आउँछ है भन्ने त्यो प्रकारको प्रणाली होइन प्रयोग गलत हाम्रो गलत भयो भन्ने कुराै रहेन हजुर हामीसँग जस्तो प्रकारको प्राकृतिक वैभव छ हाम्रो अन्त चेतनामा हाम्रो चैतन्यमा जस्तो उज्यालो छ त्यसको सही प्रयोग हामीले गर्न सकेनौँ तपाईँले टर्चलाइट बालेर हेर्दाखेरि पनि अगाडितिर लाए पो देखिन्छ बाटो आकाशतिर फर्काए पनि त हिँड्न सकिँदैन सकिँदैन दायाँ बायाँ भए पनि सकिँदैन आफैतिर फर्काएर पनि त सकिँदैन अगाडितिरै फर्काउनु पर्यो हजुर भनेको हामी हिँड्ने बाटो हामीसँग भएको प्रकाश त सही मार्गमा हुनु पर्यो रपो पाइला अगाडि बढ्छ सही सा। ढङ्गले अगाडि बढ्छ भन्ने कुरा तपाईँको ठिक छ हजुर तर मेरो भनाइ म फेरि त्यही प्रश्नमा आउँछु यसको जवाब मैले अझै चित्त बुझाउन सकेको छैन हाम्रो दर्शकलाई कस्तो लागिरहेको छ त्यो उहाँहरू जान्नुहुन्छ हजुर भनेको त्यो प्रकारको इन्सेन मानव चाहिँ किन बनायो प्रकृतिले पागल मानव चाहिँ किन बनायो के प्रकृतिले त्यो नबनाउँदा पनि हुन्थ्यो होला हजुरको प्रश्न आइसक्यो जुन प्रकारको मानव प्रकृतिको परिवेशले भनेको मानव एउटा शरीर थियो मानव भित्रको शक्ति दियो ए भनेको अधिकार मान्छेलाई मानवलाई छोडिदियो नि त जुन प्रकारको पहिला युगमा देव युगमा के हुन्थ्यो मानव पनि थियो जन्मिएको थियो अनि एक मानवले भुल गर्यो अरे क्या जुन प्रकारको देवताले चाहिँ यो चिज नगरे भनेको थियो त्यो मानवले के गरेछ एउटा मानवले एउटा पशु पंक्षीको हत्या गरेर त्यसले चाहिँ मजाले चपाएर खाएछ अरे नखायो भनेको खायो खायो भनेको त्यो कहिले देवताले भनेको कुरा मानेन मानेन अनि नमानिसकेपछि भगवान् देवताले चाहिँ के सोच्छन् भने भोलि यो मानवले त मलाई पनि खानी हो भनिसकेपछि उहाँहरूले चाहिँ देख्ने भगवानले चाहिँ होइन भगवानले चाहिँ देख्ने तर मानवले चाहिँ नदेख्ने भयो त्यो ढुङ्गामा परिणत या फुलमा परिणत या मानवताको शरीरको आत्माभित्र परिणत विभिन्न प्रकारको मानवताको शरीरभित्र जुन प्रकारको भनिन्छ नि एउटा चाहिँ के अरे दिव्य शक्ति आयो दिव्य शक्तिको ऊर्जा आयो भन्नुहुन्छ नि त्यो प्रकारको प्रणालीमा पनि भगवान् त्यहाँबाट <laughs> आउनु भयो भनेको मान्छेले गरेको गल्तीमा देवताद्वारा सजाय भयो सजाय भयो मान्छेलाई जे नगर भनेको त्यो गर्यो त्यसपछि त्यो प्रकारको मान्छेमा एउटा पागल पनि अथवा विभिन्न खाले मरणशील प्रकारको उसको चाहिँ चैतन्य पनि देवताद्वारा प्रदान गरियो अब यही मेरो प्रश्न छ जस्तो देवता भनेको त संसारको सबैभन्दा ठुलो करुणा होइन करुणा हो नि हजुर अनि मान्छे एउटा गल्ती गर्दैमा मान्छेलाई त्यो श्राप दिने देवताले हामीले कसरी भन्ने श्राप दिएन कसरी मान्छे त्यस्तो तर त्यो मानवले त्यो देवताले भनेको कुरा नमानिसकेपछि भोलि मलाई पनि खाइदिन्छ भन्ने कुरा होइन यहाँ के भयो भने जीव जन्तु पशु पङ्क्षीको हत्या गर्नु पनि अपराधको पाप हो मैले जन्म दिएको सनातनलाई भनौँ न शिव भोले र माता पार्वतीले शक्ति दिएको सन्तानलाई मेरो सन्तान म किन मारु त भनेर उहाँहरू विलयित हुनु भएको चाहिँ एकदमै खराब हो भन्ने कुरामा दुई मात्र रहेन हजुर हाम्रो संस्कारले त्यही भन्छ हाम्रो मानवीय चेतनाले हत्याको कुरालाई राम्रो मान्दैन यद्यपि यो हत्याको प्रक्रिया चाहिँ चलिरहेको छ मान्छेले गल्ती गरो अपराध गरौँ यो कुरा गलत भयो भन्ने कुरामा दुई मात्र होइन हजुर तर यो विषय केसँग जोडिन्छ भने जङ्गलमा बाघ छ उसलाई घाँस रुच्दैन घाँस उसले खाँदैन उसले मृग नै मारेर खानुपर्छ कुनै एउटा पशुलाई मारेर खानुपर्छ अब प्रकृतिले त्यो हत्याको क्षमता त बाघलाई त दिएको छ हत्या नै गर्न ऊ जन्मिएको छ कि प्रकृतिले उसलाई त्यो हत्यारो चाहिँ किन बनायो त त्यो बाघको के दोष हुन्छ त्यहाँ यो चाहिँ कस्तो भने जुन पशु पङ्क्षीले हत्या गर्ने जुन प्रकारको प्रणाली अहिले मानवले हत्या गरिराखेको छ नि भगवान्ले कहिले पनि हत्या गरेर तिमीले खाऊ भनेर दिएको होइन मान्छेलाई अनि पशु पंक्षीलाई पनि तिमीहरू सबैको हत्या गरेर खाऊ भनेर भगवान्ले भनेको होइन यो चाहिँ पशु पङ्क्षी पनि अलिकति बिग्रिँदै गयो क्या भनेको बाघ बिग्रिएर मासु खाएको मासु खाएको हो नि त नि बाघ इमान्दार भएर घाँस खाँदैन त होइन इमान्दार भएर घाँस खाँदैन उसले फलफुल पनि खान सक्थ्यो नि त जङ्गलमा त कण्ठुल पाउँथ्यो विभिन्न प्रकारका चाहिँ भनौँ पातहरू पनि खान मिल्ने पाउँथ्यो यो बाघको गल्ती हो त्यही बाघको जस्तै प्रकारको गल्ती भएको कारणले गर्दा त्यही प्रणाली अहिले मानवले गरिराखेको छ नि विश्वमा हेर्नुहोस् न भनेको बाघबाट सिक्यो बाघबाट सिक्यो नि त मृगबाट सिकेन सिकेन मृगबाट सिकेन तपाईँको चाहिँ अरू चल्ला चुल्लीबाट सिकेन कुनै पनि पशु पक्षीबाट सिकेन नि त मानवले जुन अबको प्रणालीको मानवले के सिक्नु पर्यो भने जुन प्रकारको एउटा कुखुरा भने पनि एउटा तपाईँको फुलको बिरुवा भने पनि एउटा हरियालीको रुख भने पनि एउटा जलको गङ्गाबाट यस्तो प्रकारको प्रणालीलाई शान्ति बनाउन सकिन्छ है शान्ति चाहियो अब अहिले विश्वको मैले चाहिँ तपाईँको चाहिँ भनौँ मैले चाहिँ अहिलेको आन्तरिक जुन प्रकारको मानवको आत्मालाई मैले चाहिँ मण्डन गर्ने गरेको छु त्यो मानवको आत्मा अहिले तपाईँको चोख देख्ने भनेको भगवानले बालबच्चालाई धेरैलाई कष्टको भमरीमा दिँदैन कष्ट पार्दैनन् धेरै किनभने आफ्नो बच्चालाई बचाउने भगवान्ले हरेक प्रकारले बचाउनु भएको छ विभिन्न प्रकारको कणबाट भगवान्ले बचाइ राखेको हुन्छ कुनै पनि विश्वमा समस्या आउन लाग्यो जलको समस्या आउन लाग्यो भने पनि केही भक्तहरूले गुणगान गाएर पनि जल आउँछ त्यो एउटा भक्त त मेरो सही रहेछ है भनेर जुन प्रकारको भगवानले हेरेको हुन्छ त्यो एउटा भक्तले विश्व पनि बचाएको हुन्छ त्यही एउटै भक्तले विश्व पनि तपाईँको द्वन्द्व बनाइराखेको छ त्यो प्रकारको प्रणाली जुन द्वन्द्व मनाउने प्रणालीको भक्तलाई चाहिँ हामीले त्यसलाई सही मार्गको प्रणालीमा ल्याउनु पर्यो भन्ने मात्र भावना त्यो प्रकारको प्रणालीको विश्व राज्य हुनु पर्यो भनेको एउटा गुरु बन्यो एउटा चेलो बन्यो हजुर चेलोको भन्दा गुरुलाई धेरै कुरा थाहा भयो थाहा हुन्छ यही कुरा हो नि हजुर होइन कोही सानो बन्यो कोही ठुलो बन्यो कोही ज्ञानी बन्यो कोही अज्ञानी बन्यो कोही मूर्ख बन्यो तर त्यही टाउको भएको मान्छे कोही चाहिँ ज्ञानी बन्छ कोही चाहिँ मूर्ख बन्छ दुइटैको टाउको छ दुइटैलाई स्वतन्त्र छोडिदिएको हो दैवले भने पनि देवताले भने पनि प्रकृतिले भने पनि अर्कैले छोडिदिएको हो स्वतन्त्रता त दिएको छ उसलाई भनेको त्यही टाउकोमा मूर्खता चाहिँ किन उम्रियो त यो मूर्खता चाहिँ केमा उम्रियो भने जुन प्रकारको अहिले विश्वको परिवेशमा अहिले जुन अब मानवै भनौँ न एकछिनको लागि मानवको प्रणालीभित्र मानव आउनु पर्थ्यो आएन मानवको प्रणालीभित्र नआएर के आयो लोभीको प्रणालीभित्र गयो एकदमै बिगारेको छ कस्तो प्रकारको भने हजुरले आफ्नोसँग जति छ जति छ नि त्यसमा खुसी हुनु पर्थ्यो हामी के भयौँ एउटा मानवले चाहिँ सुनको महल बनायो भनेर हामी त्यही सुनको महलै बनाउनु पर्छ त्योभन्दा ठुलो बनाउनु पर्छ भन्ने प्रणालीतिर गयो क्या त्यो प्रणालीलाई हामीले बिर्सेर एउटा दुखी प्रणालीबाट ल्याउनु पर्यो ल सुनको महल देखेर कोही मान्छे लोभ त हो भित्र पैदा भएको हो नि ऊ लोभी नहुन नि सक्थ्यो नि सक्थ्यो तर त्यो महल देख्दैमा राल काट्ने उसको ग्रन्थी रसाउने चाहिँ त्यो उसको त्यो चेतना किन त्यति निरीह भयो त्यो जुन प्रकारको चेतना हामीले दिन नसके त्यही संस्कार र संस्कृति दिन सक्यौँ त्यो चाहिँ अरूले दिने हो आफूभित्र पैदा हुँदैन गुरुमा चाहिँ चेतना पैदा हुने आफैभित्र चेलोलाई चाहिँ अरूले दिनुपर्ने त्यो अरूले दिनुभन्दा पनि अब भनौँ न एउटा तपाईँले जुन प्रकारको समाचार सङ्कलन गरेर हजुरले भएको छ हो हजुरलाई त्यो समाचार सङ्कलन राम्रो लाग्छ होइन अर्को चेला अब भनौँ दर्शकलाई नराम्रो लाग्ला यो प्रणालीलाई यो प्रणालीलाई हामीले कसरी जोडेर फोकस गर्ने त भनेर जुन प्रकारको हजुरले गर्नुहुन्छ नि त्यो प्रकारको प्रणाली एउटै प्रणालीमा ल्याएर यसलाई शान्त बनाउन सक्ने क्षमता भनेको ध्यान बिनाको योग बिनाको योग र ध्यान पनि कुन प्रकारले गर्ने भन्ने पनि आउँछ नि त फेरि सही हुनु पर्यो सही हुनु पर्यो तर त्यो सही नभएको कारणले गर्दा अहिले विश्वमा दुर्घटना यहीबाट भएको छ यहाँले भनेको कुरालाई मैले कसरी बुझेको छु यहाँले भनेको कुरालाई भने जस्तो एउटा चिलको त्यो चल्ला थियो तर त्यसलाई कुखुराहरूको बिचमा हुर्काइयो र त्यो कुखुरा जस्तै बन्यो उड्न सक्ने थियो तर कुखुराको बीचमा भएको कारणले उडेन उड्न सके भनेको हाम्रो प्रयोग गलत भयो एकदम एक गलत ठाउँमा हामीले राख्यौँ हाम्रो चेतनालाई एकदम हाम्रो चेतना गलत थिएन हजुर कोही मान्छे पागल हुनुको अर्थ उसको चेतनालाई सही ठाउँमा प्रयोग गरेन गरेन चिलको चल्ला थियो हजुर तर कुखुराको बीचमा बसेर उड्न सिकेन उसले सधैँभरि उसले के ठान्यो भने म कुखुराकै चल्ला हुँ मैले उड्नु हुँदैन म उड्न सक्दिनँ भन्ने उसले सोच्यो हजुर यसरी हाम्रो संसार बिग्रियो भन्नुको र यसको समाधान चाहिँ योग ध्यान प्राणायाम जस्ता हाम्रा सनातनका जो ज्ञानहरू छन् यिनीहरूको प्रयोग गर्नुपर्छ अब यसको प्रयोग चाहिँ नेपाली समाजमा कसरी गर्न सकिन्छ विधि के हुन सक्छ नेपालको सनातन सत्य युगको तपाईँको घोषणा गर्नुपर्छ नेपाललाई नेपाललाई धार्मिक राज्य होइन किन घोषणा गरिसकेपछि आम विश्व मानवतामा कस्तो प्रकारको देवराज्य घोषणा गर्यो त भनेर आम चाहिँ अहिलेको विश्व मानवमा चाहिँ तपाईँको चाहिँ एकदम उतल पुतल हुन्छ ल नेपाललाई देवराज्य घोषणा गरियो होइन हजुर देवराज्य भनेको देवताहरू बस्ने ठाउँ हो नि हजुर अघि तपाईँले भनेको यो प्रणालीमा खराब मान्छेहरू भएको ठाउँलाई देवराज्य कसरी घोषणा गर्ने देवराज्य घोषणा गर्न यिनै मानवता प्रणालीहरू शुद्ध शुद्धिकरण भएर आउनु पर्यो तिनीहरूले गर्नुपर्छ अरू कसैले सक्दैन अनि बाख्राको खोरलाई कुखुराको खोर भनेर कसरी घोषणा गर्ने बाख्राको खोरलाई कुखुराको खोर होइन कुखुराको खोरलाई बाख्राको खोर सबै खोरलाई एकै ठाउँमा मिलाएर त्यसलाई शुद्धिकरण गरेर तपाईँले त देव देवराजे घोषणा गर्नु पर्यो भन्नुभयो नि पहिला त सबै यहाँ देवताहरू हुनु पर्यो र पो देवराजे घोषणा गर्ने हो हजुरको शरीर पनि देवताले दे दिएको पाँचौँ तत्त्वको हिरामतीको शरीर होइन हजुर पनि देवतै हो नि त एकछिनको लागि भनेको उज्यालो त छ उज्यालो छ नि त हजुरसँग करुणा त छ सबै करुणा त हजुरसँग छ भगवान्सँग छैन प्रत्येक मान्छेसँग छ हरेक मान्छेसँग छ हरेक मान्छे चाहिँ देवताको परिवेश ए भनेको खराब मात्रै छैन राम्रो पनि सबैसँग छ छ हाम्रो प्रणालीमा नेतृत्व गर्नेहरूमा खराबी मात्रै छैन छैन राम्रो पनि छ भनेको सुरुमा घोषणा गर्न डराउनु परेन डराउनु पर्दैन देवराज्य यहाँ कोही ज्यानमारा छन् भन्दैमा यो देशलाई देवराज्य घोषणा गरेर डराउनु परेन डराउनु पर्दैन यसको अर्थ यो होइन कि ज्यानमारा छन् भनेर नेपाललाई ज्यानमाराको देश घोषणा गर्नु भएन भएन भन्न खोज्नु भनेपछि यो देवराज्य घोषणा गर्यो भने चाहिँ कस्तो प्रभाव पर्छ त विश्वलाई देवराज्य चाहिँ यो नेपाल भनौ अब नेपाल राष्ट्र देवराज्य बनाइयो भने दे, घोषणा गरियो भनेदेखि विश्वका अहिले जुन प्रकारका अङ्ग्रेजी राज्य हुनेहरू विश्वका हिन्दू राज्य भनेर चाहिँ घोषणा गर्नेहरू हरेकको विश्वमा चाहिँ मुखमा बुझो लाग्छ एक मात्र राज्य हुन्छ नेपाल राज्य देव राज्य विश्वको एकमात्र मात्र एक त्यो भइसकेपछि के हुन्छ विश्वका चाहिँ मानवताहरू यो ठाउँमा एकपटक पक्कै आउँछ कहिल्यै नआएको व्यक्ति आउँछ यहाँ हो कस्तो देवराज्य बनायो त नाम त यस्तो छ ठाउँ चाहिँ कस्तो बनायो त कस्तो प्रणाली ल्यायो होइन कस्तो चाहिँ त्यसले चाहिँ ग्रान्ड डिजाइन गरौँ कस्तो संविधान बनौँ कस्तो सरकार बनाउँदैछ भनेर त विश्व त आउँछ नि त त्यो प्रकारको हाम्रो लक्ष्य चाहिँ उनीहरूलाई ल्याउने हो उनीहरूलाई ल्याउने होइन हामी यहाँबाट चाहिँ विश्वलाई शान्ति बनाउने भनेको त्यो देवराज्यको कस्तो प्रकारको राजनीतिक प्रणाली हुन्छ कस्तो प्रकारको शिक्षा हुन्छ कस्तो प्रकारको स्वास्थ्य हुन्छ यहाँले परिकल्पना गर्नुभएको चाहिँ नेपाल देवराज्य घोषणा भयो भने चाहिँ रान्ति प्रणाली कस्तो हुन्छ त्यहाँ देवराज्य हुँदाखेरि यो घोषणा गर्दाखेरि चाहिँ कस्तो प्रणाली हुन्छ अनि देवराज्य भइसकेपछि जुन प्रकारको चाहिँ अहिलेको धर्म संस्कार संस्कृति सबै चिजलाई सम्मानता गरिन्छ मानवताको सम्मानता त जीव जन्तु पशु पङ्क्षीको पनि सुनिश्चित बाँच्ने सबैको अधिकारको संरक्षण गरिन्छ

राजनीतिक प्रणाली हुन्छ त्यो देवराज्य हजुर राज्य सत्ता कस्तो प्रकारको हुन्छ त्यहाँ राष्ट्रपति भएको हुन्छ कि राज संस्था भएको हुन्छ कि या अर्को कुनै हुन्छ यो अर्को कुनै भन्दा पनि यस्तो प्रकारको हुन्छ जुन देवराज्य भइसकेपछि जुन प्रकारको प्रत्यक्ष परिवेशको एउटा प्रधानमन्त्री भन्छ जनताबाट निर्वाचित जनताबाट निर्वाचित गरेको प्रधानमन्त्री हुन्छ त्यो प्रकारको प्रणाली भयो भने विश्वले तपाईँको चाहिँ हेर्ने आँखा नै फरक हुन्छ विश्वले सोच्ने नै फरक हुन्छ उनले सोचेका र उनले अहिले आँखाले हेरेर उनीहरूले सोचेको सबै चकना चुर हुन्छ उनीहरूको भनेको देव देवताको राज्य भनेको देवराज्य देवताको राज्यमा जनताले भोट हाल्नु पर्यो जनताले भोट हाल्नु भने त्यो त्यो सबै जनता पनि देवता हुन् ए भनेको जनताले होइन देवताले भोट हाल्ने देवताले भोट हाल्ने त जनतालाई सबैको देवता हरेक मान्छेलाई देवता बनाइदिएको मैले एकजना व्यक्ति देवता होइन एकजना धार्मिक व्यक्ति देवता होइन Mm -hmm. किनभने हामी त भगवान्को चाहिँ सन्तान हो नि त तपाईँको भाषा जसरी व्यक्त भए पनि यहाँको कुराको आशय के हो भने हरेक मान्छेभित्र त्यो देवत्व छ देवत्व छ चाहे त्यो पागलै किन नहोस् सबैसँग छ चाहे भ्रष्टाचारी फटा नै अपराधी किन नहोस् तर उत्र त्यो करुणा दया माया सद्भाव सबै कुरा छ त्यो उज्यालो छ उ अब एकछिन कसैलाई गोली ठोकिदिन्छ कसैलाई पड्काइदिन्छ आत्माले मैले बेकारमा गोली ठोकी

भनेपछि एउटा घटनामा अपराधी हुँदैमा त्यो सधैँका लागि अपराधी हो या अपराध गर्नकै लागि जन्मिएको भनेर हामीले घोषणा गर्न भएन मान्छेभित्रको देवत्व देख्नु पर्यो हजुर त्यो भयो भने चाहिँ संसार बनिन्छ भन्ने चाहिँ यहाँको निष्कर्ष त्यो देवराज्यमा शिक्षा कस्तो हुन्छ शिक्षा भनेको चाहिँ जुन प्रकारको चाहिँ भनौँ हाम्रो सनातन सत्य युगको तान्त्रिक परिवेशबाट शिक्षा हुन्छ तान्त्रिक भनेको कस्तो तान्त्रिक भनेको संस्कृतिमा ढालेका छन् अहिले व्यक्तिहरूले जुन प्रकारको त्यो संस्कृतिलाई चाहिँ एउटा खाका अर्कै प्रकारको हुन्छ जस्तो कि जुन प्रकारको हाम्रो देवराज्य भइसकेपछि देव शब्दहरू उपयोग हुन्छ देव परिवेशको परि शब्दहरू उपयोग भएपछि त्यो प्रकारको प्रणालीको एउटा शिक्षा जान्छ गुरु चरण चरणदे अतु बनो बंसार शान्तम बने जगतम महामानवम त्यो प्रकारको चाहिँ त्यो प्रणाली जान्छ त्यो प्रकारको प्रणाली गइसकेपछि सबैको मनलाई चाहिँ शान्त बनाउनु पर्छ है अर्को कुरा किनभने यो जुन प्रकारको अहिलेको विश्वमा वैज्ञानिक वर्गहरू विभिन्न प्रकारका चाहिँ छन् नि उहाँहरू म उहाँहरूलाई के भन्न चाहन्छु भने जुन प्रकारको यदि सत्ता वैज्ञानिक र विद्वान वैज्ञानिकहरू हुन्छन् भनेदेखि उहाँहरूले पहिलो सुरु नम्बरमा गलत गर्नुभएको कुरा म भन्छु के कुरा हो देव कार्यमा बम र बारुदहरू बनाइँदैन देवताले मार्न चाहँदैन देवताले मार्न चाहँदैन दे गोली बारुद बनाएर त्यो मार्न चाहँदैन दे देवताले मार्दैन दे तर मार्नेहरू मार्ने जन्माउँछ तर त्यो जन्माएर पनि त्यो मार्नेहरूलाई मारै भनेर जन्माएको होइन नि त त्योको प्रणालीको जुन प्रकारको अहिलेको अङ्ग्रेज शब्दहरू जुन प्रणाली छ अहिले विभिन्न प्रकारको वैज्ञानिक हुँदै विभिन्न प्रकारका विद्वान हुँदैखेरि चाहिँ त्यो प्रकारको प्रणाली के भयो अर्कोलाई गोली ठोकेर अर्कोलाई बम पड्काएर मारेर एउटा चाहिँ आफू ठुलो महाराजा बनिराखेको छ भनेको बन्दुकको आविष्कार चाहिँ सुरक्षा गर्नलाई थियो कोही मार्नलाई थिएन थिएन त्यो त छैन प्रयोग चाहिँ गलत गलत भयो एकदम भएको छ भनेको मान्छेलाई चाहिँ उज्यालोको लागि सद्भावका लागि नै जन्माएको थियो हजुर तर गलत गर्यो मान्छे एकदम गलत छ भनेको यो मानवीय कमजोरीलाई हामीले सच्याउनु पर्ने जो आवश्यकता यहाँले देख्नुभयो र देवराज्यमा जस्तो प्रकारको शिक्षाको यहाँले परिकल्पना गर्नुभयो यहाँले छोटोमा भने पनि अन्तत उसले आफूभित्रको क्षमता आफूभित्रको उज्यालोलाई अब को, यो चाहिँ तपाईँको स्वास्थ्यमा चाहिँ हामीले विभिन्न प्रकारको जलहरूलाई जल पनि हामीले स्वस्थ खानु पर्यो जल कस्तो प्रकारको खाने त्यो स्वस्थ कसरी चिनिन्छ जल कसरी चिनिन्छ भने जुन प्रकारको हरियाली बसन्तबाट जुन प्रकारको चाहिँ जल बगेर आउँछ नि त्यो परिवेशको जल खानुस् न तपाईँलाई रोग लागेको कुराहरू पनि निको हुन्छ निको हुन्छ तर त्यो जल त हामी खाँदैनौँ त्यही जल आएको जललाई हामीले के गर्छौँ विभिन्न प्रकारको पोइजन चिजहरू हालेर हामीले जल प्राप्त खान्छौँ त्यही पोइजनले हाम्रो शरीरलाई कमजोर बनाइराखेको छ अहिले विश्वमा भनेको जलमा सुधार एकदम जलमा सुधार हुनुपर्छ त्यो जलमा सुधार भयो भनेदेखि हामीलाई कुनै पनि रोग लाग्दैन लाग्न त लाग्छ तर रोगी कम हुन्छ कम कम रोगी हुन्छ एकदम आयो त धेरै लामो भएको छ नि तपाईँको सय वर्ष तपाईँको पचास साठी वर्ष नभइकन त त्यो रोगको चाहिँ त्यति अनुभव हुँदैन अनि एउटा कुरा रोगलाई यसलाई कम गर्नको लागि अहिले पनि जुन प्रकारको तपाईँको शरीर शरीरमा एउटा मानवताको शरीरमा पाँच लिटर जल खानुस् भोजन तपाईँले यति खानुस् पाँच लिटर भनेको कति समयमा पाँच लिटर भनेको चाहिँ तपाईँको बिहान एक लिटर उठ्ने बित्तिकै तपाईँले अब चिया हरेक प्रकारको खानुहुन्छ नि भोजन बिहान उठेर एक लिटर खानु पर्यो एक लिटर तपाईँको आफ्नो चाहिँ जिउलाई चाहिँ शुद्ध बनाएर होइन सफासँग तपाईँ तपाईँको भर साबुन लगाउने या के गर्ने त्यसलाई नुहाएर शुद्ध बनाएर जुन प्रकारको चाहिँ चिसो पानी लिनुहुने हामीले अहिले के गर्छौँ हाम्रो शरीरलाई गरिम पानी लिनु लिनछौँ हाम्रो शरीरलाई त हामीले पकाइरहेका छौँ नि त अनि त्यो पाकिसकेको शरीर त एउटा चिसो आउने बित्तिकै के भयो त्यो प्रकारको प्रणाली जानुभयो त्यो प्रकारको प्रणालीलाई हामीले रोक्नलाई जुन प्रकारको जल चिसै होस् खानु पनि चिसै खानु भनेको पर्यावरणमा जस्तो प्रकारको तापक्रम छ हजुर त्यही तापक्रमलाई प्रयोग गर्नु पर्यो त्यो तापक्रमलाई हामीले प्रयोग गर्न सक्यौँ धारा चाहिँ चिसो छ भित्र हामी तातो पर्यो चिसो धारा छ भने चिसोले नुहाउनु पर्यो धारा तातो छ भने तातो पर्यो भनेको जस्तो वातावरण छ हामी त्यस्तै भन्ने प्रयास त्यो भयो भने स्वस्थ भन्नु एकदम स्वस्थ यसरी जानका लागि चाहिँ अहिले हामीले नेपाली समाजमा जस्तो प्रकारको स्वास्थ्यको अभ्यास गरेका छौँ mm -hmm. हामी यसमा किन होसमा आउन सकेनौँ यसलाई प्रयोग गर्न हामीले किन सकेनौँ यसलाई प्रयोग गर्न गराउने जुन प्रकारको प्रणाली आमा बुबाबाटै शिक्षा हुनुपर्छ घरमा त टिचरले गएर पढाउने कुरो होइन हो mm अहिले -hmm. तपाईँको शिक्षामा पनि तपाईँको हजुरको हेर्नुहोस् शिक्षामा पनि गलत पढाइ राखिएको छ अहिले मैले यो लगभग नौ वर्षदेखि मैले यो जलको कुराहरू विभिन्न प्रकारका ज्योति प्रकटका कुराहरू शक्तिका कुराहरू गरेको छु त्यो शक्ति र त्यो ज्योतिको प्रकटको कुराहरू अहिले अलिअलि आउन थालेको छ अहिले मानवताको कर्म गर्नुपर्छ चा, मानवताको चाहिँ धर्म के हो त भन्ने कुराहरू अहिले आवाज उठिराखेको छ विशेष त गरी यो किनभनेदेखि यो प्रकारको प्रणालीलाई कुन प्रणालीसम्म लाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा हामीले ठुलो भुल गऱ्यौँ त्यो बुवा आमाहरूले अब भन्नु न हजुरलाई एउटा बुबा आमाहरूले त्यो टेलिभिजन कुन समयमा हेर्ने कति समयसम्म हेर्ने कति समयबाट कुन कार्य गर्ने कति समयमा कुन कार्य गर्ने अहिले हामीले के गर्छौँ झोलाभरि बालबच्चालाई किताब दिन्छौँ उनीहरूलाई मोबाइल पनि दिएका छौँ पढेका छन् भनेर भन्नुहुन्छ तर पढ्न त पढेका छन् तर उनको शरीरलाई कमजोर बनाइएको छ त्यो कमजोर बनाउने के हो हामीले उनलाई जल प्राप्त खुवाउन सकेनौँ उनीलाई भोजन कति कति दिनुपर्छ भन्ने पनि त्यो पनि हामी छुट्याएनौँ mm -hmm. जुन प्रकारको त्यो प्रणाली भोजन थोरै खाएर जल धेरै खायो भने त तपाईँको शरीर त फुर्तिलो हुन्छ नि त यो यहाँले तपाईँको शरीर त शक्ति हुन्छ म जस्तै हुनुहुन्छ उहाँ mm -hmm. पनि होइन तपाईँले जस्तो प्रकारको सबलताको कुरा उठाउनु भयो नि मान्छेले खानुपर्ने जति खाना पनि जानेन जानेन स्वस्थ बनाएर खाना पनि जानेन जलको प्रयोग सही ढङ्गले गर्न जानेन तर एउटा भैँसीले एउटा पशु हो नि तर त्यसले बढी खाएर बिरामी भएको त छैन छैन फोहोरो भने खाँदैन उसले खाँदैन सङ्ग्लो मात्रै पानी खान्छ एउटा पशुले हजुर अनि त्यति पनि नजान्ने मान्छे चाहिँ चे कसरी चेतनशील प्राणी भयो मानवमा त्यही मैले हजुरलाई भने शिक्षा सबैभन्दा घरको शिक्षा हामी किताबको शिक्षा मात्र पढिराखेका छौँ त्यो अरूले अङ्ग्रेजी सिद्धा मात्र पढिराखेका छौँ त्यो शिक्षा अरूले दिनुपर्ने घरको परिवारले त दिनु पर्यो नि त घरको चाहिँ गार्जेन मेरो छोरालाई मैले राम्रो शिक्षा दिएँ मेरो छोरीलाई राम्रो शिक्षा दिएँ भने त पल्ल त्यो उनीहरूले थाहा पाउँछ र उनका सन्तानलाई दिनु भैँसीलाई कसले शिक्षा दियो त धमिलो पानी खानु हुँदैन भनेर भैँसीले पनि त्यो चाहिँ आमाले दिएको जुन त्यो उसले त किताब बनाएर पढाएको छैन पढाएको छैन तर उनले पनि भाषा त बुझ्छन् नि त पशु पंक्षी भन्दा पनि हामी त गए गुज्रेको भइसकेका छौँ भने हामीले चाहिँ किताब बनाएर सिकाउनु पर्ने सिकाउनु पर्ने त्यो चाहिँ हामी चाहिँ गलत मार्गचित्र हिँडौँ तर जुन पशु पङ्क्षीले चाहिँ उनीहरूले चाहिँ भित्री आत्मा ज्ञान त्यसलाई भनिन्छ आत्म ज्ञान त मान्छेमा पनि छ मान्छेमा पनि छ त्यो प्रयोग गराउने चाहिँ आमा बुबाले हो जबसम्म विश्वमा आत्मिक शिक्षा हुँदैन तबसम्म विश्व शान्ति पनि हुँदैन भनेको अब किताबी समृद्धि पनि हुँदैन किताबी ज्ञानमा जानुभयो किताबी ज्ञानमा हुँदैन अब एउटै कुरा हजुरले गरिबक्स्यो न हजुरले एउटा किताब निकालिबस् अर्को कुराले व्याख्या गर्नुहुन्छ अर्कोले किताब निकाल्छ अर्को कुराले व्याख्या गर्छ अङ्ग्रेजले किताब निकाल्छ अङ्ग्रेजबाट अर्कै व्याख्या गरिदिन्छ उसले भनेपछि यो सबै कणलाई एउटै थुप्रोमा ल्याएर त्यसलाई फ्याँकिदिने नयाँ पद्धति र नयाँ परिवेशलाई मात्र जुन प्रकारको देवप्रदेशलाई देवपरिवेश भनेको विश्वमा शान्ति बनाउने परिवेश हो देवताले कुनै पनि बाल बच्चा जीव जन्तु पशु पक्षी कुनैलाई पनि हत्या गर्नुपर्छ भनेर भनेको छैन छैन आमालाई कुनै मन्दिरमा मानौँ न एकैछिन म मन्दिर पुगेँ मनोकामना कुनै देवी मि मन्दिरमा पुगेँ नवदुर्गाको बेला भक्का भक्क जीव जन्तु पशु पङ्क्षीको हत्या गरिराखेको छ मलाई यस्तो लाग्छ मेरो सन्तान मैले आफैले मारिराखेको छु मेरो सन्तान या मेरो आमा मैले आफैले मारेर आफैले भोजन गरिराखेको छु भनिसकेपछि हामीले भन्थ्यौँ नि जुन प्रकारको राम राज्यको बेला चाहिँ राक्षसहरूले यसो गरे भनेदेखि त्यही प्रणालीको परिवेशलाई हामीले अहिले घुमाइराखेका छौँ त्यो प्रणालीलाई हामीले बन्द गरेर जुन प्रकारको देवराती चाहिन्छ भनेको कारणै यही हो भनेको यहाँले जसरी त्यो अपराध हामीले गरेका छौँ भनेर चाहिँ एउटा मानवीय बोध भएको कुरा बताउनु भयो हजुर मन्दिरमा काहीँ बलि चढाइयो भने त्यो गलत भयो एकदम गलत माताले भगवान् माताले या पिता महादेवले जुन भैरवहरूले मागे है कुलदेवताले मागे माता वनकालीले मागिन भनौँ न भद्रकालीले मागिन दक्षिणकालीले मागिन मनकामालाले मागिन् भन्छन् नि यो अत्यन्त टुटी गल्ती हो भनेको यो व्यापार भयो व्यापार गरिएको यो गलत हो एकदमै गलत हो माताको नाममा भगवानको नाममा चाहिँ तपाईँले अपराध गर्नुभयो हो त्यो अपराध गरेर तपाईँलाई खान मन लाग्यो भने भगवानको नाममा होइन नखानुस म भन्दिनँ खानुस् बाहिर राखेर हो यो अपराधको श्रृंखलामा मैले यहाँलाई के सोध्न खोजेको भने रगत भएको मान्छेले रगतकै तरकारी खाइरहेको रगत भएको प्राणीले रगतकै तरकारी बनाएर खाने परम्परा जो छ हाम्रो र त्यसलाई हामीले धर्म भनेका छौँ जो धर्म होइन यहाँको शब्दमा होइन त्यो अधर्म हो एकदमै देवी माता पिताहरूको मन्दिरमा अन्नपूर्ण पनि फ्याँक्नु हुँदैन अब यो सँगै यहाँलाई म केही छोटा प्रश्नहरू गरौँ मिलेसम्म एकै वाक्यमा जवाब चाहन्छु मान्छेको जीवन के हो एकै वाक्यमा भन्दा हजुर मानव मान्छेको जीवन भनेको विश्वकर्मको मानवताको जीवन भनेको अमूल्य धन हो अमूल्य धन हो भन्नु एकदमै धन हो यो त जुन देखावटी मानवताको कागजको खोस्टाको धनभन्दा पनि ठुलो धन त्यो कसैले पनि संरेषण गर्न सक्दैन जुन प्रकारको त्यो धन माताले दिनु हो भगवान्ले त्यो धन भगवानले नै फिर्ता लिएर गइसकेपछि यो शरीर हिरामतीको शरीर त खरानी हुन्छ नि त भनेको जीवन चाहिँ अमूल्य निधि हो भन्नुहुन्छ मृत्यु के हो मृत्यु भनेको चाहिँ सबै मनुष्य या जीव जन्तु पशु पक्षी जन्मिएपछि मृत्यु हुन्छ तर त्यसको आत्मा कथाविक मर्दैन कथाविक मर्दैन हजुर अहिले म भनौँ न यो प्राण गयो नि त्यो आत्मा भनेको के हो आत्मा भनेको चाहिँ आत्मा शक्तिको प्राण त्यो आत्मा शक्तिको कुण्ड कहिले पनि मर्दैन त्यो शक्ति आत्मा भनेको जलको कुण्ड त्यो किन मर्दैन जलबाट उत्पन्न भएको नि त आत्मा त्यो जेबाट आए पनि त्यो किन मर्दैन त्यो त कसैले पनि मार्न सक्दैन किन सक्दैन त्यो त्यो किन सक्दैन भने त्यसमा चाहिँ तपाईँको जलको महाशक्ति माताको शक्ति हुन्छ त्यो कहिले पनि मर्दैन तपाईँको यो मेरो आत्मा त्यो जल होइन जलबाटै बनेको शक्तिको नौ महिना हो जल जलशक्ति भनेको किनभने आमाको गर्भमा बस्दा हामी जलमा बस्ने होइन जलबाटै परिवार भएर आउने होइन अनि हाम्रो प्राणको शरीर पनि अन्त्य हुँदाखेरि कहाँ पुग्छ जलमै पुग्ने होइन तपाईँ यहाँ अहिले बिलाइराख्नु तपाईँ ढलो मर्यो भनेर तपाईँले जुन जलको छेउमा लानुहुन्छ नि तर सयमा एक पर्सेन्ट मात्र त्यसको प्राण उडेको हुन्छ जब त्यो खरानी हुन्छ नि तब सबै उडेको जलमा जान्छ हामी सम्वाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ कार्यक्रमको अन्त्यतिर एउटा बन्धनको बारेमा प्रश्न गर्छु म यहाँलाई यो मेरो आजको अन्तिम प्रश्न हजुर मान्छेको जीवनमा धेरै खाले बन्धनहरू छन् तपाईँ चाहिँ कस्तो प्रकारको बन्धनमा हुनुहुन्छ म चाहिँ आफ्नै विश्व मैले जीव जन्तु पशु पङ्क्षी सबैको म धन डलर सम्पत्तिबाट टाढा आफन्तबाट टाढा र म चाहिँ विश्व जगत जीव जन्तु पशु पङ्क्षी सुनिश्चित बाँच्ने सनातन सत्य युगको देवधर्म देवराज्य नै होस् भन्ने त्यो प्रकारको बाटोमा हिँडेको छु त्यो प्रकारको बन्धनमा छु म भनेको त्यो त एक खालको ब्रह्म बन्धन जस्तो ब्रह तुदुण। बन्धनै हो मेरो त भनेको यो संस्कारको बन्धनमा हुनुहुन्न सम्बन्धको बन्धनमा हुनुहुन्न हजुर धनको बन्धनमा हुनुहुन्न विचार र बातको बन्धनमा हुनुहुन्न तपाईँ हुनुहुन्छ भने ब्रह्म बन्धनमा हजुर भनेको कस्मिक इनर्जीको कुरा भयो हजुर दैवी शक्तिको कुरा भयो अथवा प्रकृति शक्तिको कुरा भयो शब्द जे भयो दैवी शक्ति र विश्वलाई एकता बनाएर शान्ति बनाएर विश्वलाई संरक्षण गर्नुपर्छ जुन प्रकारको नेपाल राष्ट्रबाटै त्यही सनातन सत्य युगको देवराज्य घोषणा गर्नुपर्छ त त्यो त सबै विश्वले त्यही तपाईँको ताली पिट्छ नि तपाईँको यो चेतनामा पुग्नका लागि तपाईँले आफूभित्रबाट चाहिँ के झिक्नुभयो मैले त देवराज्यको पद्धति मात्र झिकेको छु भनेको मैले आमाले दिएको यो यो शरीर पनि मेरो होइन यो प्राणको धन पनि मेरो होइन नि त्यहाँ कसको हो यो, यो त जुन माताले दिनुभयो तिन माताको उपहार हो जसले दियो उसैको उसैको उपहार यो हाम्रो होइन शरीर भनेको शरीर पनि मेरो होइन आत्मा पनि मेरो होइन कुनै चिज पनि होइन मेरो भन्ने चिज के छ त यहाँ मेरो भन्ने चिज भनेको यो विश्वमा केही पनि छैन विश्वमा मेरो भन्ने चिजहरूले हेरेर हामी त मेरो मेरो भनेर कुदेका हेरिबक्षौँ त्यो मेरो मेरोको पछाडि अब लाग्न छोडौँ यसबाट बाहिर निस्कनु पऱ्यो एकदमै बाहिर निस्किने हो भनेदेखि तपाईँको विश्व एकदमै राम्रो हुन्छ कार्यक्रमको अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ म दर्शक पिनुहरूलाई म के भन्न चाहन्छु भने विशेष त गरी विश्वमा देवराज्य नेपालबाटै घोषणा गर्नुपर्छ भनेर सबै युवा युवती बालबच्चाहरू र शिक्षा पढ्ने जुन प्रकारका बाह्र तेह्र चौध वर्षका बालबच्चाहरूलाई म अनुरोध गर्न चाहन्छु अब हाम्रो माता पिताहरूलाई परिवर्तन गराऊ उनीले गराउन सक्छन् त्योभन्दा चाहिँ अरूले गराउन सक्दैनन् जस्तो मलाई अनुभव भएको छ विश्वभक्त धार्मिक अभियन्ता विशेष त गरी हजुरले यो कार्यक्रममा बोलाइदिनु भएकोमा हजुरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु हवस् नमस्कार हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आएर समय दिनुभयो समय र विचारप्रति आभार व्यक्त गर्छौँ अर्को श्रृङ्खलामा बाँकी विषयमा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छ हस् दर्शकहरू हामीले आज धार्मिक विषयमा कुराकानी गऱ्यौँ संस्कृतिको विषयमा कुरा गऱ्यौँ मूलत चेतनाको विषयमा कुरा गऱ्यौँ यो विश्वमा धेरै प्रकारका मानवीय बौद्धिकताहरू छन् जस्तो प्रकारका हाम्रा अभ्यासहरू छन् त्यसभित्र धेरै प्रकारका गल्तीहरू पनि भएका छन् आजका मेरा अतिथिले जस्तो प्रकारको चेतनाको गहिराईलाई व्यक्त गर्ने प्रयत्न गर्नुभएको छ यसबाट धेरै कुरा सिक्न सकिन्छ भन्ने लाग्छ हामीले आफूलाई फर्केर किन हेर्न सकेनौँ हामी सबै गल्ती अरूलाई देखाएर बसेका छौँ तर हामीभित्र कति धेरै उज्यालो छ त्यो कुरा हामीले खोज्न किन सकेनौँ यो प्रश्न गम्भीर ढङ्गले आजका अतिथिले बताउनु भएको छ यो विश्वको भक्त भएर विश्वभक्त बनेर ब्रह्मको बन्धनमा बसेर हामी हिँड्ने कि हामी लघु चेतनामा लघु भाषमा लघु प्रकारको चिन्तनमा बसेर हाम्रो जिन्दगीलाई कमजोर बनाइराख्ने आज एउटा टाउकोले आफू बाँच्नका लागि अर्को टाउको खोजिरहेको छ हिजो मात्रै बानेश्वरमा जुन प्रकारको घटना भयो एकजना व्यक्तिले आफ्नो शरीरमा पेट्रोल खनाएर आफै जल्ने कोसिस गर्नुभयो उहाँको निधन पनि भइसकेको छ यद्यपि राज्यले उहाँलाई जस्तो प्रकारको बाँच्नका लागि वातावरण बनाउनु पर्थ्यो त्यो कुरा सकेन त्यो कुरा पनि साँचो हो तर उहाँ आफै चाहिँ किन बाँच्न सक्नु भएन अरू सबै त जल्न तयार छैनन् जति पीडा भए पनि त्योभन्दा ठुलो पीडा भएका मान्छे पनि त बाँच्न तयार छन् उहाँले आफूलाई बचाउनका निम्ति चाहिँ किन कोसिस गर्नु भएन यो आत्मिक पक्षलाई पनि त हेर्नु पर्यो नि हामीभित्रको जस्तो प्रकारको चैतन्य छ जस्तो प्रकारको उज्यालो छ सूर्यमा कति उज्यालो छ र त्यो भन्दा धेरै उज्यालो हामी भित्र छ आफ्नै शब्दमा मेरा आजका अतिथिले बताउनु भएको छ पक्कै पनि मान्छेले आत्मिक पक्षलाई सशक्त नबनाइकन यो दुनियाँको कुरूप सभ्यतालाई थितिमा बदल्न सकिँदैन आजको हाम्रो संवादको चुरो कुरो यही थियो भने हामीले बुझेका छौँ यो संवादबाट यहाँहरूलाई पनि जीवनबोधका बारेमा बुझ्नका लागि निकै सहयोग मिलेको हामीलाई विश्वास छ भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार 嘟嘟嘟嘟